हेलो गाइज वेलकम टु एनदर भिडियो अफ फ्लेक्जिबल बजेट प्रब्लम नम्बर नाइन पोइन्ट फाइभ र प्रब्लम नम्बर नाइन पोइन्ट सिक्समा केही प्रब्लम आयो अरे सो यसलाई म सल्भ गरेर पठाउँदैछु यसो ध्यान दिएर हेर्नु होला जे काम गरेको नयाँ कन्सेप्ट छैन त्यही कन्सेप्टलाई चाहिँ हामीले नयाँ नो नो न्यू फर्मुला केही पनि छैन सो त्यही कुरालाई हामीले हेर्नुपर्नेछ एकचोटि म क्वेसनलाई लैजान्छु सुरुमा प्रब्लम नम्बर नाइन पोइन्ट फाइभलाई हेर्नुहोस् ओके नाइन पोइन्ट फाइभमा द इन्फर्मेसन रिगार्डिङ अ म्यानुफ्याक्चरिङ कम्पनी इज एज फलोज है त फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड अथवा फिक्स कस्ट कति दिएको छ तिन लाख पचहत्तर हजार नर्मल क्यापासिटी त्यहाँ त्यहाँको भएको मसिनले कति घन्टा काम गर्न सक्छ क्यापासिटी पचास हजार आवर काम गर्छ कस्ट अफ प्रड्युसिङ वान युनिट अफ आउटपुट सो एउटा एउटा बनाउन एउटा प्रोडक्ट बनाउन मतलब एउटा बिस्कुट बनाउन कति रुपियाँ खर्च हुन्छ अरे त यसमा फिक्स कस्ट पनि इन्क्लुड छ भेरिएबल कस्ट पनि इन्क्लुड छ त फिक्स कस्ट र भेरिएबल कस्ट इन्क्लुड छ र त्यसको टोटल कस्ट कति छ हाम्रो ट्वेन्टी फाइभ छ सो हामीले यो मान्यौँ स्ट्यान्डर्ड आवर अलाउड पर युनिट अफ आउटपुट सो एउटा बिस्कुट बनाउन कति टाइम लाग्छ टु आवर लाग्छ एउटा बिस्कुट बनाउन कति आवर लाग्छ टु आवर त पचास हजार आवरमा कतिवटा बिस्कुट बनाउनु हुन्छ सिम्पल कुरा दुई दुई घन्टामा एउटा एउटा बिस्कुट बन्छ भनेपछि पच्चिस हजार पच्चिस हजार बिस्कुट बनाउन सक्नुहुन्छ तपाईँहरू पचास हजार घन्टामा सिम्पल छैन र सो पचास हजार डिभाइड बाई टू गर्नुहोस् त पच्चिस हजार अटोमेटिकली आइहाल्छ एक यसरी दुई घन्टामा यसो एउटा बिस्कुट एउटा एउटा रोटी बनाउनु हुन्छ चार घन्टामा दुईवटा रोटी बन्छ त्यस्तै ते पचास हजारमा ठ्याक्क आधा बन्छ जा। पच्चिस हजार सो यति कुरा आउने बित्तिकै यो कोइसन धेरै इजी भइहाल्छ सल्भ गर्नलाई यसमा यही पत्ता लगाउनु पर्ने थियो जस्तै मानु अब स्ट्यान्डर्ड पेनको साइज घटाउँ स्ट्यान्डर्ड स्ट्यान्डर्ड टाइम अलाउड फोर वान युनिट अफ प्रडक्ट सो एउटा बिस्कुट बनाउन कति टाइम लाग्छ अरे टु आवर सो हाम्रो नर्मल क्यापासिटी कति छ नर्मल क्यापासिटी कति छ नर्मल क्यापासिटी चाहिँ हाम्रो फिफ्टी थाउजन्ड आवर हामी म्याक्सिमम् कति घन्टा काम गर्न सक्छौँ पचास हजार आवर काम गर्न सक्छौँ फिफ्टी थाउजन्ड आवर सो so, एउटा बिस्कुट बनाउन दुई घन्टा लाग्छ त पचास हजार आवरमा कति बन्ला सो so, नर्मल क्यापासिटी यो आवरमा थियो नर्मल क्यापासिटीले निकाल्छु म नर्मल क्यापासिटी युनिटमा चाहियो किनभने चाहिँ हामीलाई युनिट्समा इन्फर्मेसन छ नर्मल क्यापासिटी युनिटमा कसरी आयो फिफ्टी थाउजन्ड आवर डिभाइडेड बाई टू आवर यसरी बुझ्नुहोस् सिम्पल डिभाइड गरिदिनुहोस् त हामी ट्वेन्टी फाइभ थाउजन्ड युनिट बनाउन सक्छौँ अथवा पच्चिस हजार बिस्किट बन्छ एक दुई घन्टामा एउटा बिस्किट बन्छ भनेपछि पच्चिस हजार बिस्किट बनाउन दुई घन्टा लाग्छ नि पच्चिस हजार इन्टु टू गरी पचास हजार आवर त लाग्ने हो नि त यो एकचोटि यो आइसकेपछि हामीलाई काम गर्न एकदम इजी छ अब मसँग है यहाँ एउटा के इन्फर्मेसन अर्को दिएको थियो कस्ट अफ प्रड्युसिङ वान युनिट अफ आउटपुट जो वाइ कस्ट कस्ट अफ प्रड्युसिङ कस्ट अफ प्रड्युसिङ वान युनिट अफ आउटपुट सो so, रुपिस पच्चिस रुपिस ट्वेन्टी फाइभ यसमा सो so एउटा बिस्कुट बनाउन कस्ट हाम्रो दुइटै नेचरको हुन्छ है वान युनिट हो कस्ट हाम्रो दुइटैमा भेरिएबल कस्ट पनि छ फिक्स कस्ट पनि छ सो एउटा बिस्कुट बनाउन मेरो पच्चिस रुपियाँ खर्च हुन्छ अरे त यसमा भेरिएबल कति र फिक्स कति छुट्याउनु पर्यो होइन सो फिक्स कस्ट हामी यहाँ निकाल्न सक्छौँ हेर त फिक्स कस्ट फिक्स कस्ट पर युनिट निकाल्न सक्छौँ हामी फिक्स कस्ट पर युनिट हेर त तिन लाख पचहत्तर हजार तिन लाख पचहत्तर हजार फिक्स कस्ट खर्च भइरहेछ टोटलमा कति बिस्कुट बनाउँदाखेरि पच्चिस हजार बिस्कुट बनाउँदाखेरि कति बिस्कुट बनाउँदाखेरि पच्चिस हजार बिस्कुट बनाउँदाखेरि था कति खर्च भइरहेछ था? फिक्स कस्टको था? क्वेसनमा हेर्नु होला त फिक्स कस्ट तिन लाख पचहत्तर हजार खर्च भइरहेछ र हामी पचास हजार आवरमा पच्चिस हजार बिस्कुट बनाउन सक्छौँ सो हाम्रो फिक्स कस्ट कति आयो मल्टिप्लाई डिभाइड गर्नुहोस् तिन लाख पचहत्तर हजार डिभाइडेड बाई पच्चिस हजार बिस्कुट त एउटा बिस्कुट बनाउँदाखेरि मेरो पन्ध्र रुपियाँ फिक्स कस्ट खर्च हुँदो रहेछ सो पन्ध्र सो टोटल कस्टबाट टोटल कस्टबाट फिक्स कस्ट घटाएपछि हाम्रो यहाँ तल के आउँछ भेरिएबल कस्ट आउँछ लेस फिक्स कस्टबाट यो टोटल कस्ट थियो यसलाई मैले हटाइदिएँ यो भेरिएबल र फिक्सलाई हटाइदिएँ है त टोटल कस्ट एउटा बिस्कुट बनाउने टोटल खर्च कति हो पच्चिस रुपियाँ त्यसमा चाहिँ पन्ध्र रुपियाँ के छ फिक्स कस्ट छ त बाँकी बचेको भेरिएबल कस्ट हो सो so, भेरिएबल कस्ट बी कति आयो दस रुपियाँ अब भइहाल्यो हामीलाई फिक्स कस्ट टोटालिटीमा थाहा छ फिक्स कस्ट टोटालिटीमा कति हो तिन लाख पचहत्तर हजार यी त चाहिन्छ हामीलाई अब जे पो सोधोस् फिक्स कस्ट हाम्रो तिन लाख पचहत्तर हजार हो भेरिएबल कस्ट पर युनिट कति हो टेन हो त यो भएपछि अब मलाई सोध्ने के हो र कस्टले त सोध्ला योभन्दा बढी केही सोध्दैन सो हामीलाई युज फ्लेक्जिबल बजेट टेक्निक टु डिटरमाइन द कस्ट अफ प्रडक्सन अफ ट्वेन्टी थाउजन्ड ट्वेन्टी एन्ड सो हामीलाई फर्मुला थाहा छ वाइ इक्वल्स टु ए प्लस बिएक्स है अब अलग अलग बनाउनु भन्दा एउटैमै बनाइदियो हुन्छ म मानु एमा बिस हजार एउटै बनाएर पनि देखाउन जा, सक्छु बिस हजार चौबिस हजार अर्को कति सोधेको थियो त्यही फर्मुलाहरू त्यसरी नै गर्ने हो बिस हजार चौबिस हजार र सत्ताइस हजार ट्वेन्टी सेभेन थाउजन्डको था कस्ट कति त्यही सोध्याएको हो नि टोटल कस्ट सो पहिला हामीलाई थाहा छ फिक्स कस्ट कति हो फिक्स कस्टलाई हामी फिक्स कस्ट त चेन्ज हुँदैन फिक्स कस्ट ए जति पो बनाऊ तिन लाख पचहत्तर हजार खर्च हुने नै हो तिन पचहत्तर तिन पचहत्तर तिन पचहत्तर तपाईँ फर्मुलामा राखेर पनि गर्न सक्नुहुन्छ यो बिस हजारको अलग निकाल्नुहोस् ट्वेन्टी फोर थाउजन्डको अलग निकाल्नु सत्तर हजारको अलग निकाल्नुहोस् या फेरि एकमुष्ट निकालिदिनुहोस् अर्को हामीलाई के चाहियो भेरिएबल कस्ट भेरिएबल कस्ट चाहियो भेरिएबल कस्ट कसरी आउँछ ए प्लस बिएक्स ए भनेको फिक्स कस्ट हो बिएक्स भनेको भेरिएबल कस्ट हो सो बिएक्सले मल्टिप्लाई गरिदिनुहोस् सो भेरिएबल कस्ट पर युनिट कति छ भेरिएबल कस्ट पर युनिट कति छ पेन चेन्ज गर्छु म सजिलो हुन्छ देखाउनलाई भेरिएबल क यो टेन हो इन्टु कति बनाइराख्नु भएको छ याक्स लेभल अफ एक्टिभिटी बिस हजार सो भेरिएबल कस्ट कति आयो दुई लाख आयो त्यस्तै भेरिएबल कस्ट पर्यो भने त टेन नै हो नो चेन्ज कति बनाइराख्नु भएको छ लेभल अफ एक्टिभिटी एक्स कति हो यहाँ चौबिस हजार हो सो यो कति आयो दुई लाख चालिस हजार आयो त्यस्तै भेरिएबल कस्ट पर्ने टेन नै हो कति लेभल अफ एक्टिभिटी एक्स कति हो सत्ताइस हजार सो यो दुई लाख सत्तरी हजार आयो बस सकिहाल्यो यति नै सोध्यादि हामीलाई अब जोड़ दिन ये तो टोटल कॉस्ट वाई टोटल कॉस्ट वाई सो तीन पचहत्तर दु दु लाख जोड़े पांच पचहत्तर आयो चालीस तुच तीन दुई पांच छख पांच को पांच सात चार एघारह लाख पंद्रह हजार आयो यो तीन जीरो पचहत्तर को भो फाइव यो सात सात चौदह छ लाख पैँतालिस हजार बस यति नै सोधेको नत्र अल अल वाइ कसु ए प्लस बिएक्स तिनचोटि निकालेर गर्दा पनि हुन्छ मैले एकैचोटि टेबल बनाएर देखाइदिएँ दे। यो भनेको ए प्लस बिएक्स त हो नि होइन फिक्स कस प्लस